सम्पूर्णलाई स्वागत छ भिडियोमा। आज म काठमाडौँ जाँदै गर्दा यो माथिबाट यो भिर पहिरो खस्छ भनेर यस्तो दामी तरिकाले यो वाल टाइपको के लगाएको हो है। हामीले पढ्दाखेरि चाहिँ अब यो मुनि लगाएको मेसिनरी वाललाई अब ब्रेस्ट वाल भनेर पढिन्थ्यो। यो चाहिँ कस्तो दामी यस्तो दामी वाल लगाएको रहेछ। काहीँ चाहिँ थुप्रो टाइपले हैन, अनि यो अन्डरग्राउन्ड पुल टाइपको भित्रभित्रै सबवे टाइपको बाटोहरू पनि रहेछ ठाउँमा। अनि यो माथि कुद्ने बाटोहरू यस्तो दामी बनाएको रहेछ नि, एकदम चित्त बुझ्दो क्या। पुरै जस काठमाडौँ चाहिँ पुरै डेभलप भएको रहेछ अहिले।